हाय फ्रेंड्स, आज के इस वीडियो में क्लास 12 के अकाउंट के चैप्टर रहेको फाइनल अकाउंट त्यसको वर्ल्ड इज गुड के एउटा क्वेश्चन रहेको 2080 जीआई सेट बी क्वेश्चन नंबर 14 त्यसको सोल्युसन गर्न गइरहेको छु। ध्यान दिएर भिडियो राम्रोसँग हेर्नु होला र क्वेश्चनको रिक्वायर्डमा हेर्नु होला के भनेको छ बनाउनका लागि। क्वेश्चनको रिक्वायर्डमा ट्रेडिङ अकाउन्ट र प्रॉफिट एन्ड लस अकाउन्ट भनेको छ बनाउनका लागि। अब क्वेश्चन ट्रायल ब्यालेन्समा दिएको छ। अब यो ट्रायल ब्यालेन्सको आइटमहरु एक ठाउँमा एन्ट्री हुन्छ र यो एडिसनल इन्फर्मेसनमा जुन आइटमहरु दिएको हुन्छ त्यसलाई दुई ठाउँमा एन्ट्री हुन्छ, त्यो तपाईलाई थाहा नै हुन्छ। अब यो ट्रायल ब्यालेन्सको जुन डीआर साइडमा जुन आइटमहरु दिएको हुन्छ त्यो या त त्यो एक्सपेन्सेस हुन सक्छ या त त्यो एसेट्स हुन सक्छ। अब एक्सपेन्सेसमा या त त्यो ट्रेडिङ अकाउन्टको एक्सपेन्सेस हुन सक्छ या त त्यो प्रॉफिट एन्ड लस अकाउन्टको एक्सपेन्सेस हुन सक्छ र एसेट्स ब्यालेन्स सिटमा जान्छ। अब कुन एसेट्स हो, करेन्ट एसेट्स हो कि फिक्स एसेट्स हो कि इन्भेस्टमेन्ट हो, त्यो शीर्षक अनुसार ब्यालेन्स सिटमा जान्छ। अनि यो शेयर साइडमा जुन आइटमहरु दिएको हुन्छ त्यो या त त्यो इन्कम हुन सक्छ या त त्यो लायबिलिटी हुन सक्छ र इन्कम प्रॉफिट एन्ड लस अकाउन्टको शेयर साइडमा जान्छ र लायबिलिटी ब्यालेन्स सिटमा जान्छ। अब कुन लायबिलिटी हो, करेन्ट लायबिलिटी हो कि लङ टर्म लोन हो, त्यो शीर्षक अनुसार ब्यालेन्स सिटमा जान्छ। यति तपाईहरुले कन्सेप्टली बुझ्नु होला। अब यहाँ ट्रेडिङ अकाउन्टको फर्मेट बनाउनु होला। पार्टिकुलर अमाउन्ट गरेर फर्मेट बनाउनु होला र यहाँ डीआर र सीआर लेख्न नभुल्नु होला। त्यसपछि प्रॉफिट एन्ड लस अकाउन्टको फर्मेट सेम हुन्छ, पार्टिकुलर अमाउन्ट यति गरेर फर्मेट बनाउनु होला। अब ट्रेडिङ अकाउन्टमा कस्तो आइटम जान्छ र प्रॉफिट एन्ड लस अकाउन्टमा कस्तो आइटम जान्छ त्यो तपाईहरुले कन्सेप्टली थाहा हुनु पर्यो। जस्तै ट्रेडिङ अकाउन्टमा फ्याक्ट्रीको खर्च र सामान किन्दाखेरि लागेको खर्च जति पनि हुन्छ सबै ट्रेडिङ अकाउन्टको डीआर साइडमा जान्छ र ट्रेडिङ अकाउन्टको सीआर साइडमा कस्तो आइटम जान्छ, सेल्स र ग्रस प्रॉफिट। फेरि ग्रस प्रॉफिट यो ट्रायल ब्यालेन्समा हुनु पर्यो ग्रस प्रॉफिट, अनि त्यो ट्रेडिङ अकाउन्टको सीआर साइडमा जान्छ। अनि त्यसपछि क्लोजिङ स्टक। अब क्लोजिङ स्टक एडिसनल इन्फर्मेसनमा फेरि हुनु पर्यो। त्यसपछि प्रॉफिट एन्ड लस अकाउन्टमा अफिसको खर्च र सामान बेच्दाखेरि लागेको खर्च सबै प्रॉफिट एन्ड लस अकाउन्टको डीआर साइडमा जान्छ र जति पनि इन्कम हुन्छ सबै प्रॉफिट एन्ड लस अकाउन्टको सीआर साइडमा जान्छ। ल यति कन्सेप्टली बुझ्नु होला। त्यसपछि अब क्वेशन सोल्युसन गर्नु होला। सबैभन्दा पहिला क्वेशनको एडिसनल हेर्नु होला। एडिसनल क्लोजिङ स्टक दिएको छ। क्लोजिङ स्टक यो ट्रेडिङ अकाउन्टको सीआर साइडमा जान्छ किनभने यो एडिसनल इन्फर्मेसनमा दिएको छ। ल त्यसपछि यो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन। अब यो आउटस्ट्यान्डिङले के गर्छ, जोड्छ। आउटस्ट्यान्डिङ, ड्यू, स्टिल टु बी पेड, अनपेड यस्तो कुराले के जनाउँछ, तिर्न बाँकी रकमले जनाउँछ। र आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन, यो इन्ट्रेस्ट अन लोनमा टिक लगाउनु होला। यहाँ इन्ट्रेस्ट अन लोन त्यसपछि भयो। अब क्वेशन सोल्युसन गर्नु होला। सबैभन्दा पहिला क्वेशनमा के भनेको छ, ओपनिङ स्टक। अब ओपनिङ स्टक यो ट्रेडिङ अकाउन्टको आइटम हो, सो त्यही भएर ट्रेडिङ अकाउन्टमा लेख्नु होला। ट्रेडिङ अकाउन्टको डीआर साइडमा टु ओपनिङ स्टक ओपनिङ स्टकको अमाउन्ट कति दिएको छ, ओपनिङ स्टकको अमाउन्ट 40,000 दिएको छ, सो 40,000 यहाँ लेख्नु होला। त्यसपछि यहाँ पर्चेज दिएको छ, पर्चेज। अब यो पर्चेज सम्बन्धी खर्च सबै ट्रेडिङ अकाउन्टमा जान्छ। टु पर्चेज लेख्नु होला। यहाँ टु पर्चेज। अब पर्चेजको अमाउन्ट कति दिएको छ, त्यो हेर्नु होला। पर्चेजको अमाउन्ट 3,20,000 दिएको छ, सो 3,20,000 यहाँ लेख्नु होला। 3,20,000। त्यसपछि यहाँ वेजेस दिएको छ। वेजेस पनि ट्रेडिङ अकाउन्टको आइटम हो, सो टु वेजेस लेख्नु होला। यहाँ टु वेजेस। अब वेजेसको अमाउन्ट कति दिएको छ, वेजेसको अमाउन्ट 30,000 दिएको छ, सो 30,000 यहाँ लेख्नु होला। 30,000। त्यसपछि स्यालेरी दिएको छ। अब स्यालेरी के अफिसको खर्च हो, स्यालेरी
अफिसको खर्च यो प्रॉफिट एन्ड लस एकाउन्टमा जान्छ। स्यालेरी त्यही भएर यहाँ प्रॉफिट एन्ड लस एकाउन्टको डिआर साइडमा लेख्नु होला टु स्यालेरी टु स्यालेरी। अब स्यालेरीको एमाउन्ट कति दिएको छ, स्यालेरीको एमाउन्ट 25,000 दिएको छ। सो 25,000 यहाँ लेख्नु होला 25,000। त्यसपछि रेन्ट इन्कम। अब यो रेन्ट मात्र दिएको हुन्थ्यो भने त्यसलाई एक्सपेन्सेस बुझ्नु होला। रेन्ट त्यो अफिसको खर्च हो, तर यसमा इन्कम जोडिदिएको छ रेन्ट इन्कम। यो प्रॉफिट एन्ड लस एकाउन्टको सीआर साइडमा जान्छ र यो यसको एमाउन्ट सीआर साइडमा पनि दिएको छ 10,000। अनि यो सीआर साइडमा दिएको छ भने यो इन्कम हो र यसमा इन्कम पनि जोडिदिएको छ रेन्ट इन्कम। सो त्यही भएर यो रेन्ट इन्कमलाई प्रॉफिट एन्ड लस एकाउन्टको सीआर साइडमा लेख्नु होला बाई रेन्ट इन्कम। रेन्ट इन्कम। अब रेन्ट इन्कमको एमाउन्ट कति दिएको छ, रेन्ट इन्कमको एमाउन्ट 10,000 दिएको छ। सो 10,000 यहाँ लेख्नु होला 10,000। त्यसपछि रेन्ट भयो हाम्रो। त्यसपछि इन्ट्रेस्ट अन इन्भेस्टमेन्टबाट इन्ट्रेस्ट प्राप्त भयो। अब यो यसको एमाउन्ट सीआर साइडमा दिएको छ। अब यो सीआर साइडमा दिएको छ भने यो इन्कम हो हाम्रो, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट यो इन्कम हो। सो त्यही भएर यो प्रॉफिट एन्ड लस एकाउन्टको सीआर साइडमा जान्छ बाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। अब इन्ट्रेस्ट अन इन्भेस्टमेन्टको एमाउन्ट कति दिएको छ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्टको एमाउन्ट 18,000 दिएको छ। सो त्यही भएर 18,000 यहाँ लेख्नु होला 18,000। त्यसपछि इन्ट्रेस्ट अन लोन यो डिआर साइडमा दिएको छ, यो एक्सपेन्सेस हो। अब यो इन्ट्रेस्ट अन लोन यो हामी लोन लिएको थिए, त्यो लोनको इन्ट्रेस्ट तिरेको छौँ हामी, त्यो एक्सपेन्सेस हो इन्ट्रेस्ट अन लोन। यो डिआर साइडमा दिएको छ, यो प्रॉफिट एन्ड लस एकाउन्टको डिआर साइडमा जान्छ इन्ट्रेस्ट अन लोन टु इन्ट्रेस्ट अन लोन। अब इन्ट्रेस्ट अन लोनको एमाउन्ट कति दिएको छ, इन्ट्रेस्ट अन लोनको एमाउन्ट दिएको छ 14,000। यहाँ इन्ट्रेस्ट अन लोनको एमाउन्ट 14,000 दिएको छ। सो 14,000 यहाँ लेख्नु होला। अब यहाँ यसको एमाउन्ट म किन लेखेँ, किनभने यहाँ यसको बारेमा केही एडिसनल इन्फर्मेसनमा दिएको छ, यहाँ टिक लागेको छ। यसको बारेमा एडिसनल इन्फर्मेसनमा दिएको छ। अब के दिएको छ त्यो हेर्नु होला, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन दिएको छ। अब आउटस्ट्यान्डिङले के गर्छ, जोड्छ, यस्तो कुराले जोड्छ। यो एड गर्नु होला इन्ट्रेस्ट अन लोनमा, एड आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन LON लोन। एमाउन्ट कति दिएको छ, 1,000 दिएको छ। सो यहाँ 1,000 लेख्नु होला। त्यसपछि यो प्लस गरेर यहाँ 15,000 हुन्छ, 15,000 राख्नु होला 15,000। यो हाम्रो इन्ट्रेस्ट अन लोन भयो। त्यसपछि कमिसन रिसिभ। अब यो कमिसन रिसिभ भनेको छ र यसको एमाउन्ट सीआर साइडमा दिएको छ, यो इन्कम हो। इन्कम हो भने कहाँ जान्छ, प्रॉफिट एन्ड लस एकाउन्टको सीआर साइडमा जान्छ बाई कमिसन रिसिभ्ड। कमिसन रिसिप्टको एमाउन्ट कति दिएको छ, कमिसन रिसिप्टको 20,000 दिएको छ, यहाँ 20,000। सो 20,000 लेख्नु होला 20,000। त्यसपछि सेल्स रिटर्न दिएको छ, यो सेल्स रिटर्नलाई सेल्सबाट गएर लेस गर्नुपर्छ। त्यसपछि
कैरिज ऑन परचेज यो परचेज संबंधी एक्सपेन्सेस हो। यो ट्रेडिंग अकाउंट में जान्छ कैरिज ऑन परचेज। सो यहाँ लेख्नु होला ट्रेडिंग अकाउंट को डीआर साइड में टू कैरिज ऑन परचेज परचेज अमाउंट कति दिएको छ कैरिज ऑन परचेज को अमाउंट कति दिएको छ 20,000 दिएको छ। सो 20,000 यहाँ राख्नु होला 20,000। त्यसपछि कैरिज ऑन परचेज भयो हाम्रो। त्यसपछि सेल्स पनि कहाँ जान्छ ट्रेडिंग अकाउंट को सीआर साइड में जान्छ बाई सेल्स लेख्नु होला बाई सेल्स। अब सेल्स को अमाउंट कति दिएको छ सेल्स को अमाउंट 6 लाख दिएको छ। सो 6 लाख लेख्नु होला यहाँ। अब यहाँ किन लेखेँ किनभने यहाँ सेल्स रिटर्न पनि यसमा दिएको छ। यहाँ सेल्स रिटर्न पनि दिएको छ सेल्स रिटर्न। अब यो सेल्स रिटर्न को अमाउंट कति दिएको छ 15,000 दिएको छ। सो यसलाई लेस गर्नु होला सेल्स रिटर्नलाई लेस। कहिलेकाहीँ सेल्स रिटर्नलाई रिटर्न इनवर्ड भनेर पनि दिन सक्छ। त्यसलाई लेस गर्नु होला लेस सेल्स रिटर्न को अमाउंट कति दिएको छ 15,000 यसमा लेस गर्नु होला 15,000 लेस गर्नु होला। 6 लाखबाट 15,000 घटाउनु होला यो 5,85,000 हुन्छ। 5,85,000 राख्नु होला। त्यसपछि यो सेल्स भयो। अब यो बैड डेप्ट यो डीआर साइड में दिएको छ। यो बैड डेप्ट यो प्रॉफिट एंड लॉस अकाउंट को एक्सपेन्सेस हो। सो यो प्रॉफिट एंड लॉस अकाउंट में लेख्नु होला बैड डेप्ट्स टू बैड डेप्ट्स को अमाउंट कति दिएको छ बैड डेप्ट्स को अमाउंट 6,000 दिएको छ। सो 6,000 यहाँ राख्नु होला 6,000 बैड डेप्ट्स में 6,000। त्यसपछि सेल्स कमिशन यो 4,000 डीआर साइड में दिएको छ। यो एक्सपेन्सेस हो। यो प्रॉफिट एंड लॉस अकाउंट को डीआर साइड में जान्छ टू सेल्स कमिशन लेख्नु होला कमिशन अमाउंट कति दिएको छ 4,000 दिएको छ। सो 4,000 यहाँ राख्नु होला 4,000। त्यसपछि एडिशनल को हेर्नु होला एडिशनल को क्लोजिंग स्टक भए छैन। अब यो एडिशनल को क्लोजिंग स्टक अब एडिशनल इन्फर्मेशन में क्लोजिंग स्टक दिएको छ भने यो ट्रेडिंग अकाउंट में जान्छ। सो यहाँ लेख्नु होला बाई क्लोजिंग स्टक बाई ट्रेडिंग अकाउंट में लेख्नु होला बाई क्लोजिंग स्टक अब यो क्लोजिंग स्टक को अमाउंट कति दिएको छ क्लोजिंग स्टक को अमाउंट 60,000 दिएको छ। सो 60,000 लेख्नु होला 60,000। त्यसपछि आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन दिएको छ। यो भइसकेको छ ल अब यसलाई जोड्नु होला यो सीआर साइड को जोड्नु होला 5,85,000 प्लस 60,000 गर्नु होला 5,85,000 प्लस 60,000 यो 6,45,000 आइरहेको छ 6,45,000 यो सीआर साइड को 6,45,000 आइरहेको छ टोटल। र अब डीआर साइड को जोड्नु होला डीआर साइड को 40,000 प्लस 3,20,000 प्लस यो 30,000 प्लस 20,000 यो 4,10,000 आइरहेको छ। डीआर साइड को 4,10,000 आइरहेको छ।
यो बढी आइरहेको छ 6,45,000, यो 4,10,000 आइरहेको छ। अब बढीबाट कम घटाउनु होला, यो 6,45,000बाट 4,10,000 घटाउनु होला। 6,45,000 माइनस 4,10,000, यो 2,35,000 आइरहेको छ। सो 2,35,000 यहाँ टु ग्रस प्रॉफिट भनेर लेख्नु होला, टु ग्रस प्रॉफिट। अब 2,35,000 राख्नु होला यहाँ, 2,35,000। त्यसपछि यो सबै जोड्नुहुन्छ भने यो 6,45,000 पुग्छ। 6,45,000 यो पनि सबै जोड्नुहुन्छ भने यो 6,45,000 नै पुग्छ। ल यो टोटल गर्नु होला, टोटल यो पनि टोटल लेख्नु होला यहाँ, टोटल। ल भयो। अब यो ग्रस प्रॉफिटलाई जुन ट्रेडिङ अकाउन्टमा आएको छ, यो ग्रस प्रॉफिटलाई यहाँ प्रॉफिट एन्ड लस अकाउन्टको सिआर साइडमा लेख्नु होला बाई ग्रस प्रॉफिट। अमाउन्ट कति दिएको छ ग्रस प्रॉफिटको? 2,35,000 दिएको छ। सो 2,35,000 राख्नु होला यहाँ, 2,35,000। अब यो सबै जोड्नु होला, 2,35,000 प्लस 10,000 प्लस 18,000 प्लस 20,000, यो सबै टोटल गरेर 2,83,000 आइरहेको छ। यो सिआर साइडको 2,83,000 आइरहेको छ। 2,83,000। त्यसपछि यो डिआर साइडको जोड्नु होला, 25,000 प्लस 15,000 प्लस 6,000 सॉरी 25,000 प्लस 15,000 प्लस 6,000 प्लस 4,000, यो सबै जोडेर 50,000 आइरहेको छ। अब यो 50,000 आइरहेको छ डिआर साइडको 50,000, अनि यो अब यो सिआर साइडको 2,83,000 आइरहेको छ र यो डिआर साइडको 50,000 आइरहेको छ। बढी आइरहेको छ सिआर साइडको। अब बढीबाट कम घटाउनु होला, 2,83,000बाट माइनस गर्नु होला 50,000, यो 2,33,000 आइरहेको छ। अब यहाँ टु नेट प्रॉफिट लेख्नु होला, टु नेट प्रॉफिट 2,33,000। ल अब यो सबै जोड्नु होला, सबै जोडेर 2,83,000 पुग्छ। 2,83,000 यो पनि सबै जोडेर 2,83,000 पुग्छ। यो पनि सबै जोडेर 2,83,000 पुग्छ। ल यहाँ टोटल गर्नु होला, टोटल लेख्नु होला, टोटल यहाँ पनि लेख्नु होला। ल हाम्रो क्वेसन सल्युसन भयो। धन्यवाद।